Hello everyone. First and foremost, I would like to thank Department of Physics, Namjin Gombin College and Sikkim University to provide this platform to make the video lectures on the topic Huygens Principles by our respected teacher Dr. Siti Khatiwara for the partial fulfillment of BSc third semester from June to December 2020. This video carries 25 marks or seasonal B examination. My name is Jeevan Dahal and my roll number is 19NS0063 and my topic is Huygens Principle. Okay, so before going to start my topics, we need to understand some concept of phenomenon of light. Okay, we need to understand maximum phenomena, like many scientists put their theories regarding the phenomenon of light. ओके सो त्यो कुराहरु फर्स्ट हामीले चाहिँ के गर्नु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ सो फर्स्ट मा हाम्रो इन द इयर अफ लाइक 1670 लाइक 75 ओके इन द इयर अफ 1675 आवर ग्रेट साइन्टिस्ट न्यूटन्स बिगिन्स विथ द न्यूटन्स कर्पस्कुलर थ्योरी ओके न्यूटन्स कर्पस्कुलर थ्योरी देखाएर चाहिँ हामीलाई बुझाउनु भयो है उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ इन द मिड 16th सेन्चुरीमा है उनले अप्टिकल फिनोमिनहरू होइन लाइटको जुन चाहिँ लाइट चाहिँ एउटा के भन्नुभयो भने लाइट इज अ पार्टिकल ओके इट द लाइट सोर्स ओके द सोर्स अफ लाइट एमिट्स द पार्टिकल्स कल्ड कर्पसल्स ओके सो के भयो भन्दाखेरि चाहिँ इन द इयर अफ 16th सेन्चुरी ओके इन नट इयर इन द 16th सेन्चुरी न्यूटन्स कर्पस्कुलर थ्योरी न्यूटन्स कर्पस्कुलर थ्योरी कहिले भएको थियो भन्दा 1675 मा न्यूटन्सले एउटा थ्योरी बताएको थियो ओके न्यूटन्सले एउटा थ्योरी बताएको थियो त्यो थ्योरीले के भन्थ्यो अरे भन्दाखेरि चाहिँ एभ्री सोर्स अफ लाइट ओके एभ्री सोर्स अफ लाइट एमिट्स द पार्टिकल्स ओके एभ्री सोर्स अफ लाइट नम्बर वानमा एभ्री सोर्स अफ लाइट एमिट्स द पार्टिकल्स कॉल्ड कर्पसल्स ओके सो कर्पसल्स भन्थ्यो त्यसलाई त्यो लाइट पार्टिकल्स जुन चाहिँ सोर्स अफ लाइट जुन चाहिँ पार्टिकल्स प्रड्युस अथवा एमिट गर्दैछ त्यो पार्टिकल्सलाई हामीले के भन्थ्यो अरे कर्पसल्स ओके सो के भएछ अरे भन्दाखेरि चाहिँ दिस कर्पसल्स आर कर्पसल्स त के थियो अरे एकदमै रिजिड ओके रिजिड रिजिड त्यहाँदेखि इलास्टिक एन्ड मासलेस थियो ओके इलास्टिक रिजिड एन्ड मासलेस थियो यो कर्पसल्स अनि दिस कर्पसल्स ट्रेभल्ड इन अ स्ट्रेट पाथ ओके दिस कर्पसल्स ट्रेभल्ड इन अ स्ट्रेट पाथ उहाँले रेक्टिलिनर प्रोपागेसन्स अफ लाइट भन्ने कुरा पनि हामीले के गर्नु भएको थियो बुझाउनु भएको थियो राइट सो रेक्टिलिनर प्रोपागेसन अफ लाइट बुझाउनु भएको थियो अनि उहाँले भनेको थियो द्याट उहाँको सायद फ्युचरमा बादमा आएर चाहिँ जुन चाहिँ कुरा भन्नुभएको थियो त्यो चाहिँ सक्सेस भएन के भनेको थियो भन्दा त द स्पिड अफ लाइट इन द डेन्सर मिडियम इज मच मोर ग्रेटर देन द स्पिड अफ लाइट इन रेयर मिडियम भन्नुभएको थियो ओके त्यो भन्नुभएको थियो त्यो कुरा के भएन लास्टमा र फुलफिल भएन है धेरै थ्योरिजहरू राख्नुभयो उहाँले धेरै लजहरू बनाउनु भयो एट द्याट टाइम इन द मिड 16th सेन्चुरी सो कति कुराहरू फुलफिल भयो एन्ड कति कुराहरू फुलफिल भएन कति सक्सेस भयो कति सक्सेस भएन है सक्सेस के भयो भन्दाखेरि सक्सेसको कुरा गरौँ है सक्सेस ओके उहाँको थ्योरीको सक्सेस है सक्सेस के हो भन्दाखेरि नम्बर वानमा आउँछ रेक्टिलिनर प्रोपागेसन अफ लाइट
रेक्टिलिनियर प्रोपागेशन, रेक्टिलिनियर प्रोपागेशन, रेक्टिलिनियर प्रोपागेशन. ओके, रेक्टिलिनियर प्रोपागेशन लाइट कैन ट्रेवल इन स्ट्रेट पाथ भन्ने जुन चाहिँ उहाँको थ्योरी थियो त्यो सक्सेस भयो. एन्ड सेकेन्ड नम्बरमा लज अफ रिफ्ल्याक्सन, लज अफ रिफ्ल्याक्सन, लज अफ रिफ्ल्याक्सन, एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु द एङ्गल अफ रिफ्ल्याक्सन्स, द्याट लज अफ रिफ्ल्याक्सन. अर्को थियो के छ, दुइटा ल थियो होइन, एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु द एङ्गल अफ रिफ्ल्याक्सन्स, incident ray, reflected ray and the normals at the point of incidence all lies on the same plane bhanne thyo dui ta laws, tyo laws of refraction pani hamro ke bhayo tyo theory le prove garyo. And third ma auncha laws of reflection, laws of refraction, refraction, refraction. Laws of refraction, Snell's law cha ni tin chai, laws of refractions, refractions. Okay, laws of refractions. Arko okay, laws of refractions success te yo chai hamro success bhako thiyo Newton's corpuscular theory ma hai, Newton's corpuscular theory ma yo chai success bhako thiyo. Aba failure cha ke thiyo bhanda chai, failure, okay, failure cha ke thiyo, okay, failure. Failure cha ke thiyo bhandakheri, number one, failure, he can't be able to explain the phenomenon like interference and diffractions. Hai interference and diffraction jun chai cha yo waha le prove garna saknu bhayena. Okay, interference and diffractions, he cannot explain interference and diffraction. Interference and diffraction, he cannot explain interference and diffractions. Arko aja ule interference diffraction bhayo ule aja ke garna sakina bhanda, he cannot explain photoelectric effect. Okay, photoelectric effect, he cannot explain about photoelectric effect. Third one, he cannot explain polarizations. Okay, he cannot explain polarization. He cannot explain polarization. Okay, these are the failures. He can't be able to explain, and these are the theories which he can be able to explain. Okay, so ke bhayo thiyo hai tyadekhi baad ma in the year of 1675, the one scientist, Dutch scientist came, he talks about the this phenomenon, optical phenomenon about the light, and he tells that light is a mechanical waves. Okay, light is a mechanical wave. Okay, it needs a certain medium to travel. Okay, light cha ke euta wave ho bhanera chai kale bhannu bhayo, a Dutch scientist jasko naam chai thiyo Huygens, in the year of 1678. Okay, so Newton's corpuscular theory sakne bittike baad ma chai hamro in the year 1678
Dutch scientist came. His name is Huygens. He talks about the phenomenon of light, and he tells that light is a mechanical wave. Okay. त्यहाँदेखि बादमा के भयो भन्दाखेरि चाहिँ इन द इयर अफ 1678 ओके इन द इयर अफ 1678 है जब न्युटन्स कर्पस्कुलर थ्योरीले सबै कुराहरू प्रुभ गर्न सकेन है न्युटन्स कर्पस्कुलर थ्योरीले त्यहाँदेखि बादमा एउटा डच साइन्टिस्ट आउनुभयो जसको नाम चाहिँ थियो हाइगेन्स ओके हाइगेन्स डच साइन्टिस्ट हुनुहुन्छ इन द इयर अफ 1678 ओके उहाँले हाइगेन्स वेभ थ्योरी भनेर एउटा थ्योरी निकाल्नुभयो जस्तो के भन्छ भन्दाखेरि चाहिँ हाइगेन्स थ्योरीले के भन्छ फर्स्टमा भन्दाखेरि चाहिँ लाइट इज अ मेकानिकल वेभ ओके लाइट इज अ मेकानिकल वेभ इट नीड्स मिडियम टु ट्राभल ओके लाइट इज अ मेकानिकल वेभ इट नीड्स अ मिडियम टु ट्राभल है यो भन्नुभएको थियो उसले लाइट चाहिँ के एउटा वेभ हो लाइट चाहिँ एउटा वेभ हो है उहाँको थ्योरीहरू धेरै सक्सेसफुल भएको थियो है उहाँले इन्टरफेरेन्स के हो डिफ्र्याक्सन त्यहाँदेखि लज अफ रिफ्ल्याक्सन्स लज अफ रिफ्र्याक्सन एन्ड लज अफ रिफ्ल्याक्सन्सहरू सबै त बुझाउनु भयो उहाँले तर एउटा कुरा बुझ्नु भएन कि फोटो इलेक्ट्रिक इफेक्ट एन्ड द पोलराइजेसन पोलराइजेसन फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ उहाँले बुझाउनु नसक्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको के एउटा दुईवटा फेलियर हो ओके सो सक्सेस त के केमा भएको थियो भन्दाखेरि चाहिँ सक्सेस चाहिँ के भएको थियो भन्दा चाहिँ उहाँले के यु क्यान बी एबल टु एक्सप्लेन इन्टरफेरेन्स इन्टरफेरेन्स नम्बर टूमा डिफ्र्याक्सन डिफ्र्याक्सन नम्बर थ्रीमा डिफ्र्याक्सन नम्बर थ्रीमा रिफ्ल्याक्सन रिफ्ल्याक्सन नम्बर फोरमा रिफ्र्याक्सन है हाइगेन्स प्रिन्सिपलबाट यो जुन चाहिँ हाम्रो चारवटा कुराहरू छ यो चाहिँ यु क्यान बी एबल टु एक्सप्लेन है यो चाहिँ उहाँले बुझ्नु सक्नुभएको थियो फेलियर के थियो भन्दाखेरि फेलियर के थियो भन्दाखेरि नम्बर वान हि क्यानट बी एबल टु एक्सप्लेन द फिनोमेनल लाइक पोलराइजेसन ओके पोलराइजेसन है नम्बर टूमा छ हाम्रो नम्बर टूमा फोटो इलेक्ट्रिक इफेक्ट फोटो इलेक्ट्रिक इफेक्ट उहाँले फोटो इलेक्ट्रिक इफेक्ट र पोलराइजेसन चाहिँ बुझाउन सक्नु भएन बाई युजिङ हाइगेन्स प्रिन्सिपल्स ओके है आफ्टर द फेलियर अफ हाइगेन्स प्रिन्सिपल वान मोर साइन्टिस्ट केम हिज नेम इज म्याक्सवेल ओके म्याक्सवेलले के भन्यो लाइट इज द इलेक्ट्रोम्याग्नेटिक वेभ्स नट अ मेकानिकल वेभ्स ओके म्याक्सवेलले के भन्यो लाइट इज अ इलेक्ट्रोम्याग्नेटिक वेभ्स नट अ मेकानिकल वेभ्स एन्ड हि क्यान बी एबल टु एक्सप्लेन द इन्टरफेरेन्स डिफ्र्याक्सन्स रिफ्ल्याक्सन्स रिफ्र्याक्सन्स ओके पोलराइजेसन्स टु ओके बट हि कान्ट बी एबल टु एक्सप्लेन द फिनोमिनन लाइक फोटो इलेक्ट्रिक इफेक्ट ओके सो मुभिङ अन टु माई टपिक्स द्याट इज हाइगेन्स प्रिन्सिपल ओके हि क्यान बी एबल टु एक्सप्लेन द those things okay here we have touched with those topics one ever it your light is a mechanical wave okay mechanical wave ab wave bhannale cha ke bhanincha what is wave bhandakheri wave is a disturbance have you wave ko kura garchhau right so wave is a disturbance bhanne thiyo ni na wave is a disturbance or disturbance the whole tara actual definitions here ta kheri chai it is the pattern right wave is the pattern it is the pattern in a medium when disturbance is athava energy travels from one point to another point with no transport of particles okay yo euta ke ho pattern ho okay
एउटा प्याटर्न हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओन्ली एनर्जी ट्राभल गर्छ. हामीले नसोच्यौँ कि वेभमा चाहिँ पार्टिकल्स चाहिँ ट्राभल गर्छ अरे भनेर. ओके, लेट्स मेक अ वेभ. ओके ओके, दिस आर द वेभ्स, राइट? दिस आर द वेभ्स. अब के हुन्छ अरे भन्दाखेरि चाहिँ पार्टिकल्स चाहिँ मेन पोजिसनमा के गर्छ, भाइब्रेट गरिरहेछ. पार्टिकल चाहिँ मेन पोजिसनमा भाइब्रेट गरिरहेछ, गरेको गरेकै गरेको गरेर जुजु जुजु गरेर भाइब्रेट गरेको गरेको गर्छ. ओके, त्यो भाइब्रेट गर्दा चाहिँ एउटा पार्टिकल्ससँग अर्को पार्टिकल्स के हुन्छ, ठोकिन्छ, राइट? ठोकिँदाखेरि चाहिँ के पैदा हुन्छ, ठोकिँदै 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 एउटा के पैदा हुन्छ, वेभ पैदा हुन्छ, एउटा प्याटर्न पैदा हुन्छ. त्यसलाई नै के भन्छ हामीले, वेभ भन्छ. एउटा डिस्टर्बेन्सेस हो, ओके, एउटा डिस्टर्बेन्सेस पैदा हुन्छ, त्यसले चाहिँ त्यसलाई चाहिँ के भन्छ हामीले, वेभ भन्छ. ओके, सो अब हाइगेन्स प्रिन्सिपलमा हामीले पढ्नु पर्ने हुन्छ वेभमा के हुन्छ भन्दा वेभ फ्रन्ट. ओके, वेभ फ्रन्ट भन्ने कुरा हुन्छ. ओके, लेट्स रब दिस. ओके, सो हाइगेन्स प्रिन्सिपल हाम्रो के हुन्छ अरे, वेभ फ्रन्ट. वेभ फ्रन्ट, अब वेभ फ्रन्ट भन्नाले के बुझिन्छ भन्दा, वेभ फ्रन्ट, ओके, वेभ okay, wave front, it is the locus of all points of light in a medium which are vibrating in the same phase. Okay, it is the locus, L-O-C-U-S, locus of all points which are vibrating which are vibrating in the same phase, which are vibrating in the same phase. Okay, eura जति पनि पोइन्ट्सहरू छ नि, यो पोइन्ट्सको चाहिँ एउटा पोजिसन्स एउटा हामीले बनाउँछ है, पोइन्ट्सहरूलाई जोइन गरेर एउटा पोजिसन्स बनाउँछ. त्यो पोजिसन्सहरूको जुन चाहिँ पोइन्ट्सहरूलाई जोइन गरेर जुन चाहिँ एउटा पोजिसन लोकस बनाएको हुन्छ है, त्यसलाई चाहिँ के भन्छ हामीले, वेभ फ्रन्ट भन्छ. त्यसलाई चाहिँ के भन्छ हामीले, वेभ फ्रन्ट भन्छ. जुन चाहिँ एउटा सेम फेजमा भाइब्रेट गरिरहेको हुन्छ, सेम फेजमा के गरेको हुन्छ, भाइब्रेट गरिरहेको हुन्छ. ओके, लेट्स टेक एन एक्जाम्पल्स. Let's make one source of light. Okay, this is a source of light, S. Let us denote this by S, source of light. Okay, so source of light. Okay, and this is the direction of propagation of light. Okay, this is the direction of, okay, I'll write this, direction of propagation of light. This is the direction of propagation of light. This is the direction of propagation of light. Okay, so ki bhane thiyo maile ki, it is the locus of all points. Okay, so this is the direction of propagation of light. Light ko rays ro hai na. So ab ke huncha, wave ko kura gardaicha. Okay, the source of light produces a wave, disturbances produce garcha bhanecha light le haina, so this produces a wave, right? This also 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 produces a wave, right? Which is vibrating in the same phase, haina? तर पार्टिकल चाहिँ मुभ गरेको हुँदैन, खालि एनर्जी मात्रै मुभ गरेको हुन्छ. ओके, पार्टिकल चाहिँ के हुन्छ, एउटा मेन पोजिसनमा हुन्छ. सो ओके, इफ वी जोइन द अल पोइन्ट्स, ओके, इफ वी जोइन द अल पोइन्ट्स, ओके, पोइन्ट जोइन गर्यो भने हामीले के फर्म हुन्छ, इट्स द लोकस. ओके, एउटा के हुन्छ, लोकस फर्म हुन्छ. ओके, this is the locus of all points which are vibrating in the same phase. These are the
locus of the all points. Okay. Is it visible? Is it visible? Okay. So, this is the locus of all points. Okay. You have to remember one thing in this picture is that the direction of the propagations of light. Okay. These direction of the propagations of light. These direction of propagation. Your direction of propagation of light is always perpendicular to the wave front. These are the wave front. Okay. These are the wave front. Okay. I'm making another one. Okay. This is the source. Right. This is the source. And this is the. This is the wave front. This is the wave front. This is the. This is the wave front and okay. This is the source, this is the wave front, and this is the direction of propagations. Okay, this is the direction of propagation of light. Direction of propagation of this is the direction of propagation of light. Okay, so note that. Direction of propagation of light is always perpendicular to the wave front. These are always perpendicular to the wave front. Okay. These are always perpendicular to the wave front. These are always perpendicular to the wave front. These are always perpendicular to the wave front. Okay. These are always perpendicular to the wave front. Understand? Even perpendicular to the wave front. Perpendicular. Uncha. Okay. So this is the source. Oh, there are different types of wave fronts. Okay. There are different types of wave fronts. What are those types of wave fronts? Types of wave front. फर्स्ट हुन्छ हाम्रो एउटा हुन्छ पोइन्ट सोर्स. ओके, पोइन्ट सोर्स हुन्छ त्यसलाई के भन्छ स्फेरिकल वेभ फ्रन्ट. पोइन्ट सोर्समा भएको वेभ फ्रन्टलाई के भन्छ पोइन्ट सोर्सबाट जुन चाहिँ डिस्टर्बेन्सेस एमिट भएको हुन्छ. ओके ओके, जुन चाहिँ वेभ फ्रन्ट एमिट भएको हुन्छ त्यसलाई के भन्छ स्फेरिकल वेभ फ्रन्ट. अर्को हुन्छ हाम्रो सिलिन्ड्रिकल वेभ फ्रन्ट. ओके, सिलिन्ड्रिकल वेभ फ्रन्ट हुन्छ जुन चाहिँ लिनियर वेभ फ्रन्ट पनि भन्छ. जुन चाहिँ लिनियर वेभ फ्रन्ट लिनियर सोर्सबाट आएको हुन्छ. ओके, लिनियर सोर्सबाट आएको हुन्छ त्यसलाई भन्छ हाम्रो सिलिन्ड्रिकल वेभ फ्रन्ट. अर्को हुन्छ हाम्रो सोर्सेस एट इन्फिनिटी. सोर्सेस एट इन्फिनिटी, सोर्स कहाँ हुन्छ इन्फिनिटीमा हुन्छ. ओके, सोर्स इन्फिनिटीमा हुन्छ हाम्रो के हुन्छ डाइरेक्सन अफ प्रोपागेसन प्यारल हुन्छ एन्ड हाम्रो वेभ फ्रन्ट कस्तो हुन्छ वेभ फ्रन्ट पनि प्यारल हुन्छ. ओके, त्यसलाई के भन्छ प्लेन wave front. They like even the plane wave front. Okay, so let us stop this and discuss about types of wave front. Okay, so okay. Types of wave front. Types of wave front. First, ma padcha hamile what number one ma spherical wave front. Spherical wave front. Spherical wave front. Okay. Or isko source ki huncha? Isko source ki huncha? Point source. Point source. ओके, पोइन्ट सोर्स कस्तो हुन्छ डायग्राम कस्तो हुन्छ. ओके ओके, दिज आर द डाइरेक्सन अफ प्रोपागेसन. दिस इज द पोइन्ट सोर्स. ओके, दिस इज द पोइन्ट सोर्स. And these are the wave front. Okay, these are the wave
वेव फ्रंट ओके वी ऑल नो दैट ओके हमें के थाहा छ नोट पनि लेखिराख अघि भनेको कुरा नोट वेव फ्रंट नोट वेव फ्रंट इज ALWAY is always perpendicular to the direction of propagation of light. Okay. Wave front is always perpendicular to the direction of propagation of light. Okay. It is a जहिले perpendicular हुन्छ ओके यो जहिले पनि के हुन्छ perpendicular हुन्छ जहिले पनि perpendicular हुन्छ right. So wave front are always perpendicular to the direction of propagation of light. This is called spherical wave front which have a point source of light okay which are point source of light and arko ke huncha hamro arko ke huncha hamro aile mete dimla arko ke huncha hamro plane wave front ke huncha hamro plane wave front kasto huncha plane wave front कस्तो हुन्छ यसको सोर्स के हुन्छ सोर्स एट इन्फिनिटी सोर्स कहाँ हुन्छ इन्फिनिटीमा हुन्छ सो अरे दिस इज द डाइरेक्सन अफ प्रोपागेसन अफ light which is coming from infinity okay these are the plane wave front these are the plane wave front okay number 2 ma our plane wave front number 3 ma huncha hamro cylindrical wave front number 3 ma huncha yaha lekhcho okay नम्बर 3 भन्छ हाम्रो सिलिन्ड्रिकल वेव फ्रन्ट और सोर्स के हुन्छ यसको लिनियर सोर्स ओके सी वाई एल आई एन डी आर आई सी एल सिलिन्ड्रिकल वेव फ्रन्ट क्लियर सिलिन्ड्रिकल वेव फ्रन्ट सोर्स एट लिनियर सॉरी लिनियर सोर्स हुन्छ दिस लिनियर सोर्स भएको लागि भन्छ हाम्रो सिलिन्ड्रिकल वेभ फ्रन्ट दिस इज द सोर्स लिनियर सोर्स हुन्छ एन्ड सिलिन्ड्रिकल हुन्छ हाम्रो ओके सिलिन्ड्रिकल हुन्छ हाम्रो दिस आर द डाइरेक्सन अफ प्रोपागेसन अफ लाइट डाइरेक्सन अफ propagations of light okay these are the direction of propagation of light and ke bancha cylindrical wave front and ye ke hamro plane wave front okay so understand okay let us rub this okay ओके अब अहिलेसम्म हामीले के डिस्कस गरेको थियौँ भन्दाखेरि चाहिँ हाइगेन्स प्रिन्सिपलको कतिपय कुराहरू लाइक वेभ फ्रन्ट भनेको के हो वेभ भनेको के हो ओके एन्ड टाइप्स अफ वेभ फ्रन्ट सिलिन्ड्रिकल वेभ फ्रन्ट प्लेन वेभ फ्रन्ट एन्ड स्फेरिकल वेभ फ्रन्ट भन्ने कुराहरू अहिलेसम्म हामीले बुझ्यौँ राइट सो अब हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ हाइगेन्स प्रिन्सिपलको चाहिँ मेन हाइगेन्सको चाहिँ मेन प्रिन्सिपल्सहरू राइट मेन प्रिन्सिपल्सहरू चाहिँ के थियो भन्ने मेन कुराहरू अब चाहिँ खास कुराहरू हामीले पढ्नेछौँ ओके सो मेन हाइगेन्स प्रिन्सिपल्स
Okay, Huygens principles. Huygens principle. Huygens principles. Okay. Chuck. Okay. So, Huygens principle go. First principle, the key one job, number one, key job, say, every point on the wavefront, emits source of light, or a secondary source of light, every point of wavefront become a, every point of wavefront, let's write, every points points of every points of wavefront becomes every points of wavefront becomes secondary source of light. Every point of wavefront becomes a secondary source of light. Let us consider one source of light, and this is our wavefront. This is our wavefront. Every point of wavefront. This is one point, this is another point, this is another point, this is another point, again another point, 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 point becomes secondary source of light. Again, like that primary source, primary source just to kyo teste prakar ko or ko pratyek wavefront ko point ma chai ke nikal chai ki huncha re tyo chai secondary source of light huncha, secondary source of light. Again this secondary source number 2 ma this secondary source of light produce their own wave. Will produce their own wave secondary source of light produce their own wave called secondary wavelets. Again, this secondary source of light produce their own wave. It produces their own wave. Wavefront. After wavefront banaunza. Wavefront produce. I'm a secondary source of light. Every point of primary wavefront. This is the primary wavefront. Primary wavefront. Every point is a K add got a secondary source of light. Secondary source of light. After wave produce got you. So this secondary wave is known as wavelets. Primary source. Primary source.
जस्तो वेभ प्रड्युस गर्थ्यो, जस्तो वेभ फ्रन्ट प्रड्युस गर्थ्यो, त्यस्तै वेभ फ्रन्ट चाहिँ हाम्रो सेकेन्डरी सोर्स अफ लाइटले पनि वेभ फ्रन्ट प्रड्युस गर्छ। ओके, अब दिस नम्बर थ्री के छ, दिस सेकेन्डरी सोर्स हेभ सेम वेभलेन्थ एन्ड सेम स्पिड एज द्याट अफ प्राइमेरी। ओके, दिस सेकेन्डरी secondary wavelets have same speed and wavelength as that of primary. Okay. जस्तो स्पिड थियो, जस्तो वेभलेन्थ थियो प्राइमेरी सोर्समा, ओके, प्राइमेरी वेभ फ्रन्टको जस्तो स्पिड थियो, जस्तो वेभलेन्थ थियो, त्यतिकै स्पिडमा, सेम स्पिडमा चाहिँ हाम्रो सेकेन्डरी वेभ फ्रन्ट अथवा सेकेन्डरी वेभलेट्स, ओके, सेकेन्डरी वेभलेट्सको पनि के हुन्छ अरे हाम्रो सेम स्पिड एन्ड सेम वेभलेन्थ एज द्याट अफ प्राइमेरी, है, एज द्याट अफ प्राइमेरी। ओके, सो लेट अस स्टप दिस, अब बिफोर गोइङ टु ड्रप अगेन नम्बर फोर, एट एनी टाइम टी At any time t, the common tangential in all the common tangential surface, okay, common tangential surface. It forms a surface. Okay, common tangential surface in all the points of wavefront gives न्यू वेभ फ्रन्ट, गिभ्स द न्यू वेभ फ्रन्ट, नयाँ वेभ फ्रन्ट प्रड्युस गर्छ, गिभ्स द न्यू वेभ फ्रन्ट फ्रम इन फॉरवर्ड डाइरेक्सन, इन फॉरवर्ड डाइरेक्सन भन्नुको मतलब At any time t, the common tangential surface in all the points of wavefront. Okay, यहाँ हामीले अब at any time t, कुनै पनि time t मा हामीले जुन चाहिँ हाम्रो wavelets छ, wavelets हामीले एउटा common tangent बनायो भने के हुन्छ, tangent बनायो भने it forms a new wave front, okay, it forms a new wave front wavelets and noise ke bancha wave front banaucha in forward direction, okay, esko speed ke huncha, okay, let at time t ma hamro, okay, let us drop this, okay, yaha banau at time t ma chai velocity v cha re, hai, speed chai ke cha re, speed chai v cha bhane distance kati cover garcha hamro, speed equals to distance by time, speed ko jagama ke cha v, okay, at time t and speed pani kati cha re v cha re, speed equals to distance by time, right, so speed hamle ke denote garcha v,
and disc length by T. Our disc length is equal to the cover of this. VT. Disc length is equal to the cover of this. VT. One at a distance VT. At a distance VT. Okay. At a distance VT. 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 At a distance VT. माचे हम लोग क्यों देसा कवर देसा क्या कवर देसा अथवा क्या बनी देसा हम लोग न्यू वेव फ्रंट बनी देसा सॉरी हम लोग क्या बनी देसा न्यू वेव फ्रंट बनी देसा एट डिस्टेंस वीटी वीटी माचे न्यू वेव फ्रंट बनी देसा अब सेम डायरेक्शन माचा ए सेम वेवलेंथ माचा सेम आ क्या माचे स्पीड माचा बनी देसी अब न्यू वेव फ्रंट इसलिए बनी नया वेव फ्रंट बनाऊंगा जैसे आई वीटी में क्यों उनसा नया वेव फ्रंट बनी चा भनेर हाम्रो हाइगेन्स प्रिन्सिपलले भन्छ राइट सो अब हाइगेन्स प्रिन्सिपलको पनि अब धेरै धेरै एप्लिकेसन्सहरू छ बुझ्नु भने है धेरै धेरै एप्लिकेसन छ हाइगेन्स प्रिन्सिपलले मैले फर्स्टमै भनिहालेँ हाइगेन्स प्रिन्सिपलले धेरै कुराहरू प्रुभ गर्नुभएको थियो लाइक रिफ्ल्याक्सन्स रिफ्ल्याक्सन्स ओके अब हामीले रिफ्ल्याक्सन्स रिफ्ल्याक्सन्सको कुरा गर्दा लज अफ रिफ्ल्याक्सन्स एन्ड लज अफ रिफ्र्याक्सन्स हामीले प्रुभ गर्नेवाला छौँ अब के युज गरेर के लगाएर बाई युजिङ हाइगेन्स principle right by using Huygens principles we are going to prove laws of refractions and reflections okay let us drop this and move towards next topic okay so let's drop this okay let us prove the laws of refractions by using Huygens principle okay so these are the rays And these are the reflecting surface. These are the rays and these are the reflecting surfaces. Okay. So, and these are the wavefront. Is it kyo abro? Wavefront to yu kyo? Normal lo? Normal. Okay. These are the incident ray. Now, incident ray, jab reflecting surface mein strike huncha. Okay. Strike huncha. Tethi khera, suppose at point A dekhi, D मा हम कौन से सॉल्व ना हम लोग सबस लेट लेट ओके लेट x y बी दी रिफ्लेक्टिंग सरफेसेस ओके एंड लेट द स्पीड ऑफ light v the speed of light v thiyo bhane hamro aba a dekhi d samman ko distance cover at time t ma a dekhi d samman ko distance kati huncha vt okay so a dekhi d samman ko distance kati huncha vt speed equals to distance by time v equals to d by t okay or d equals to vt ए देखि हाम्रो डिसन के हुन्छ डिस्टेन्स कति हुन्छ लाग्छ विटी सो अकॉर्डिंग टु हाइगेन्स अब हाइगेन्सले के भन्छ भन्दाखेरि चाहिँ हाइगेन्सले के भन्छ एभ्री सोर्स अफ लाइट प्रोड्युस वेभलेट्स ओके भनेपछि हाइगेन्सले के भन्छ भन्दाखेरि ए देखि डिसम्म आउँदा पनि के प्रड्युस गर्छ रे वेभलेट्स ओके वेभलेट्स वेभलेट्स ओके वेभलेट्स प्रड्युस हुन्छ भन्दाखेरि वेभलेट्स प्रड्युस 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 गरेर यहाँ एउटा वेभलेट्स प्रड्युस गरे ओके एट द सेम टाइम एट टाइम टी मा चाहिँ यहाँ चाहिँ यहाँ टी वान हुँदैन ओके एट टाइम टीमा चाहिँ टी इक्वल्स टु टी वान एट टाइम टी बी यो बीदेखि पनि वेभलेट्स ग्रो हुन सुरु गर्छ राइट अकॉर्डिंग टु हाइगेन्स ओके अकॉर्डिंग टु हाइगेन्स new wavelets
new builders starts growing from the growing from the BD. Okay, BD at time T, at time T, right? On the very again, okay, BD para very. यो बी पोइन्ट बीबाट ओके बिडीबाट पनि नयाँ के हुन्छ वेब रेट्स आउँछ भनेछ भनेपछि यहाँबाट पनि वेब रेट्स आउँछ वेब रेट्स अब वेब रेट्स खालि यता मात्रै जाने होइन वेब रेट्स यतामा आउँछ यतामा हुन्छ नि त होइन राइट यता आउँछ तर हामीलाई कन्भिनियन्सको लागि चाहिँ यहाँ हामीले यहाँबाट वेब रेट आयो अरे आयो अरे आयो अरे आयो अरे आयो अरे हामीले यहाँ राखिदियो वेब रेट ओके यहाँ राखिदिएर हामीले वेब रेट सो बीबाट पनि वेब रेट आउँछ एट द सेम स्पिड ओके एट द सेम स्पिड होइन अन्त डिस्टेन्स कति कभर गर्छ डिस्टेन्स पनि हाम्रो कति कभर गर्छ भिटी नै गर्छ डिस्टेन्स कति अब डिस्टेन्स यहाँदेखि यहाँ आउनु भिटी गऱ्यो भने यहाँदेखि यहाँ जानु पनि कति गर्छ भिटी नै गर्छ राइट भिटी नै गर्छ होइन भिटी नै गर्छ यहाँदेखि यहाँ जानु भिटी नै गर्छ अब The common tangential between these two wavefront wavelets, the common tangential between these two wavelets gives new wavefront, new reflected wavefront, right? यहाँ देखि दिन्छ new reflected wavefront दिन्छ है दिन्छ new reflected के दिन्छ अरे न्यू रिफ्ल्याक्टेड वेभ फ्रन्ट दिन्छ के दिन्छ अरे न्यू रिफ्ल्याक्टेड वेभ फ्रन्ट यो माथि किताब भनौँ वेभ लेट्स हुँदैछ यो वेभ लेट्स हुँदैछ यहाँदेखि वेभ लेट्स भयो अब यहाँदेखि पनि वेभ लेट्स यसरी आयो वेभ आयो जुजु गर्दै ओके सो हामीलाई के दिन्छ न्यू रिफ्ल्याक्टेड वेभ फ्रन्ट दिन्छ ओके अन्त हाम्रो यहाँ हाम्रो प्रोपागेसन अफ लाइट डाइरेक्सन अफ प्रोपागेसन अफ लाइट ओके न्यू रिफ्ल्याक्टेड वेभ फ्रन्ट दिन्छ ओके रिफ्ल्याक्टेड वेभ फ्रन्ट दिन्छ होइन यो के भयो हाम्रो न्यू रिफ्ल्याक्टेड वेभ फ्रन्ट यसको स्पिड कति भयो भिटी यसलाई हामीले पोइन्ट एबिसी यसलाई किन्यौँ ओके अब हाम्रो के आयो दुईवटा ट्रायंगल आयो एउटा दुईवटा ओके लेट अस कन्सिडर दिस टू ट्रायंगल ओके ट्रायंगल अब यो हेर्नुहोस् है यो जुन चाहिँ एङ्गल छ ओके यो एङ्गल कति हुन्छ हाम्रो यो कति हुन्छ यो एङ्गल कति हुन्छ हाम्रो 90 degrees हुन्छ किन 90 degrees किन 90 degrees द डाइरेक्सन अफ प्रोपागेसन अफ अ लाइट इज अलवेज परपेन्डिकुलर टु द वेभ फ्रन्ट ओके दिस इज द वेभ ओके सो यो पर्पेन्डिकुलर हुन्छ होइन वेभ फ्रन्टसँग हाम्रो डाइरेक्सन प्रोपगेसन अफ लाइट चाहिँ के हुन्छ पर्पेन्डिकुलर हुन्छ सो अब हाइएस्ट के न्यू वेभ फ्रन्ट स्टार्ट्स ग्रोइङ फ्रम बिडी एट टाइम टी ओके एट टाइम टी इट कभर्स डिस्टेन्स इट कभर्स अवर डिस्टेन्स बिडी भिटी कभर गर्छ डिस्टेन्स होइन यहाँदेखि यहाँ पुग्नुको लागि अगेन सेकेन्डरी वेभलेट्स फ्रम ए सेकेन्डरी वेभलेट्स लेट्स फ्रम ए कभर डिस्टेन्स भिटी ओके भिटी कभर गर्छ ओके एट टाइम टी भिटी कभर गर्छ ल ओके भिटी कभर गर्छ अगेन सेकेन्डरी वेभलेट्स फ्रम ए कभर्स
और डिस्टेंस vt. ओके अब यदि कवर कर सकते अ कॉमन टेंजेंशियल फ्रॉम द वेव दैट गिव्स न्यू वेव फ्रंट. ओके कवर कर सो द कॉमन टेंजेंशियल टेंजेंशियल ई डी गिव्स न्यू रिफ्लेक्ट. ओके सो this common tangential gives this common tangential e d gives new reflected wave front dincha hai. So hamro ma dui ta triangle aayo. So let us consider two triangle BAD and EBED triangle BED BAD and BED. Okay, BD equals to BD. BD equals to triangle. Okay, so BD is a common sum. Okay. कॉमन छ. ओके चक के छ कॉमन छ बीडी कस्तो बीडी के छ कॉमन छ एंगल बीएडी इक्वल्स टू एंगल बीएडी इक्वल्स टू के छ 90 डिग्री इच छ किन 90 डिग्री छ वेव फ्रन्ट र डाइरेक्सन डाइरेक्सन अफ प्रोपागेसन के हुन्छ 90 डिग्री हुन्छ अथवा परपेन्डिकुलर हुन्छ. ओके एन्ड एडी इक्वल्स टू बी किन इक्वल्स टू भिटी छ डिस्टेंस का मतलब क्या है वीटी. सो भनेपछि बाय एसएएस ओके साइड एंगल साइड रूल बाय सो वी कैन से दैट हम किस से भन्न सक्छ बाय एसएएस ले गर्दा साइड एंगल साइड ले गर्दा के भन्न सक्छ ट्रायंगल बीएडी इज कन्ग्रुएंट टू ट्रायंगल BED by SAS. Okay, by SAS हामीले triangle BAD is congruent to triangle BED भन्न सक्छ. So हामीले भन्न सक्छ. So this implies that angle I equals to angle R, which proves the laws of refraction. Okay, this proves the laws of refraction. This proves the laws of refraction, which says that angle of incidence is equal to angle of reflection. Angle of incidence is equal to angle of reflections. Okay, just as you can prove here, laws of reflections. Okay, or we'll look at here, incident ray, reflected ray, and the normal at the point of incidence lies on the same plane. What do you see? Incident ray, reflected ray at the point of incidence
and the points of incidence, okay, lies on the same plane, okay, same plane, okay. भन्नुको मतलब यो सेम प्लेनमा राख्दैछ, यो बोर्डमा राख्दैछ, यो बोर्ड हो, सपोज पेपर थियो नि पेपरमा, सो एउटै प्लेनमा हुन्छ नि त नि यो. सपोज यसलाई थ्री डीमा कन्सिडर गरेर यता ल्याएर यसो यो प्लेनमा हेऱ्यो भने यही प्लेनमा छ सबै, सबै छ छ. सो विच प्रुभ्स द विच प्रुभ्स सेकेन्ड लज अफ रिफ्लेक्सन टु, ओके, सेकेन्ड लज अफ रिफ्लेक्सन पनि के गर्छ यसले प्रुभ गर्छ अर भ्यालिड छ बाई युजिङ हाइगेन्स प्रिन्सिपल्स. अब अर्को आउँछ रिफ्लेक्सन, again proving laws of refraction, laws of refractions by using Huygens principles, okay. When incident wave front AB strike interface at B, when a incident wave front, this is wave front, okay, this is wave front strike at B, okay, at B, then form the secondary source from the then from the secondary source A, जब incident wave front यो wave front B मा strike गर्छ, फेरि from the secondary source A, it produce wavelets in medium 1, okay, यहाँ wavelets produce गर्छ, this is medium 1, यो medium 1 मा wavelets के गर्छ, produce गर्छ, अनि wavelets produce गर्दै गर्दै कहाँ पुग्छ, at C मा पुग्छ with the velocity V1 and time T, okay. A देखि C मा पुग्छ with the velocity V1 and at the time T. A देखि C मा के निकाल्नु पुग्छ, wavelets निकाल्दै पुग्छ, okay. During this time, यो time मा के हुन्छ भन्दाखेरि फेरि wavelet from secondary source, okay, यो secondary source B बाट wavelets पनि निस्किँदै जान्छ, okay, निस्किँदै जान्छ. यसले के बनाउँछ, आर्क बनाउँछ, एउटा आर्क बनाउँछ, आर्क बनायो, आर्क बनायो, आर्क बनायो, आर्क बनायो, ओके. एन्ड ओके, अनि जुन चाहिँ यो हामीले त्यहाँदेखि हामीले इट गिभ्स अ टेन्जेन्सियल, ओके, इट गिभ्स अ टेन्जेन्सियल सर्फेस, इट गिभ्स अ टेन्जेन्सियल सर्फेस विच इज अ न्यू रिफ्रेक्टेड वेभ फ्रन्ट, ओके. यसले चाहिँ के दिन्छ, न्यू रिफ्रेक्टेड वेभ फ्रन्ट दिन्छ, ओके, वेभ फ्रन्ट दिन्छ. त्यहाँदेखि हामीले थाहा छ साइन आई बाई साइन आर इक्वल्स टु कन्स्ट्यान्ट भनेर, होइन, त्यो पनि थाहा छ, होइन, साइन आई बाई साइन आर इक्वल्स टु कन्स्ट्यान्ट के हो, हाम्रो स्नेल्स लॉ हो. सो साइन आई बाई साइन आर लिँदाखेरि, साइन आई बाई साइन आर, साइन आई लिँदाखेरि के हुन्छ, सम पिपल हेभ, ओके, सम वाट, ओके, साइन आई बाई साइन आर के हुन्छ, हाम्रो साइन आई, सम पिपल हेभ भनेपछि इन्सिडेन्ट रे, यस्तो छ, इन्सिडेन्ट लाइटको एन्ड इन्सिडेन्ट एङ्गल कति छ, यति छ भने यसको अपोजिट के हुन्छ, यसको अपोजिट, ओके, यसको यसको इन्सिडेन्ट एङ्गल, यसको अपोजिट के हुन्छ, हाम्रो दिस परपेन्डिकुलर, होइन, भनेपछि एसी बाई के हुन्छ, सम पिपल हाइपोटेनस, ओके, एसी बाई पिसी, एसी बाई बिसी, एन्ड अगेन मुनिको ट्रायंगल गर्दाखेरि के हुन्छ, हाम्रो बिडी, बिडी बाई बिसी, बिडी बाई बिसी, बिसी बिसी गेट्स क्यान्सल आउट, एन्ड एसी बाई बिटी रहन्छ, होइन. एसी भनेको के हो, भी वान टी हो, अन्त बिडी भनेको के हो, भी टू टी, एसी भनेको भी वान टी, बिटी भनेको भी टू टी, ओके, एन्ड टिटी गेट्स क्यान्सल आउट एट द सेम टाइम, एउटै टाइम आउँ नि त, होइन. भनेपछि हाम्रो के रहन्छ, खालि स्पिड मात्र रहन्छ भने भी वान बाई भी टू रह्यो, भी वान र भी टू, भी वान भनेको स्पिड अफ लाइट इन मिडियम वान, एन्ड भी टू भनेको स्पिड अफ लाइट इन मिडियम टू, विच प्रुभ्स द लज अफ रिफ्लेक्सन अर स्नेल्स ल, ओके. अब यहाँदेखि त हाम्रो पर्छ इन्टरफेरेन्स एन्ड डिफ्रेक्सन, ओके, ओके. लेट अस इन्ट्रोड्युस इन्टरफेरेन्स विच इज explained by Huygens, okay, kal explain gareko Huygens le nai explain gareko. So interference bhaneko ke ho, now when the two light from the two source, okay, having same wave and constant frequency, okay, when the two light from the two source, okay, when the two light from the two source having constant wave and having same wave, athaba having same wave or a constant frequency, traveling in the same directions, traveling in the same directions, superpose each other, the intensity in the region of superpositions become maximum at some points and minimum at other points. By this, it produces bright and dark pattern. This phenomenon is known as interference. भन्नुको मतलब के भन्नु, ओके, भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ,
जब दुईटा स्टोन्स छ हाम्रोमा एस वान र एस टू ओके अब हेभिङ सेम वेभ कन्स्टेन्ट फ्रिक्वेन्सी एन्ड विच इज मुभिङ इन द सेम डाइरेक्सन जुन चाहिँ सेम डाइरेक्सनमा जाँदैछ भने यो दुईटा सोर्सबाट जुन चाहिँ स्किको वेभ अथवा लाइट जहाँ पनि सुपर इम्पोज हुन्छ नि सपोज यो स्क्रिनमा सुपर इम्पोज भयो भने चाहिँ कोही ठाउँको यसको कोही ठाउँमा यसको इन्टेन्सिटी के हुन्छ म्याक्सिमम हुन्छ कोही ठाउँमा यसको मिनिमम हुन्छ कोही ठाउँमा म्याक्सिमम हुन्छ कोही ठाउँमा मिनिमम हुन्छ कोही ठाउँमा म्याक्सिमम मिनिमम हुन्छ ओके त्यो हुँदाखेरि चाहिँ इट प्रड्युस अ डिफरेन्ट टाइप अफ प्याटर्न्स ओके लाइक डार्क फ्रिन्जेस व्हाइट फ्रिन्जेसको एउटा प्याटर्न डार्क व्हाइट डार्क ब्राइट अथवा व्हाइट नट व्हाइट डार्क ब्राइटको एउटा के बनाउँछ प्याटर्न बनाउँछ ओके त्यो प्याटर्न बनाउँदाखेरि चाहिँ एउटा त्यो प्याटर्न बनाउँछ राइट त्यो प्याटर्न बनाउँछ अन्त त्यो प्याटर्न बनाउनलाई नै के भन्छ हाम्रो इन्टरफेरेन्स अफ लाइट व्हिच इज एक्सप्लेन बाइ हाइगेन्स ओके ओके यति भन्दै है मेरो हाइगेन्स प्रिन्सिपलको एक्सप्लेनेसन पनि यही सकिन्छ है थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज